So hello guys. So last time चाहिँ हामीले सर्टेन बेसिक्स कुराहरू चाहिँ डिस्कस गरेको थियौँ क्यान्डलस्टिक प्याटर्न्सको बारेमा. सो आज चाहिँ हामी सर्टेन हिस्ट्री होइन क्यान्डलस्टिक प्याटर्नको सर्टेन हिस्ट्री र देयर आर डिफ्रेन्ट टाइप्स अफ क्यान्डलस्टिक प्याटर्न्स. सो टाइप्स अफ क्यान्डलस्टिक प्याटर्न्सहरूको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ आज. सो लेट्स मुभ अन. Japanese candlestick patterns चाहिँ originated भएको चाहिँ one of the Japanese rice trader named Munihisa Homma. So उहाँबाट चाहिँ originate भएको यो candlestick pattern चाहिँ. Second, it was introduced to the Western world. Steve Nissen भन्ने व्यक्तिबाट चाहिँ यो Western world तिर चाहिँ introduce भएको यो candlestick pattern चाहिँ. र निसन ले चाहिँ आफ्नो लाइक हुन्छ नि आफ्नो बुक थ्रुबाट चाहिँ यो प्याटर्नलाई वेस्टर्न ट्रेडर्सहरू सामु चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो. सो बुकको नाम चाहिँ जापानिज क्यान्डलस्टिक चार्टिङ टेक्निक्स, जुन चाहिँ 1991 मा चाहिँ पब्लिस भएको थियो. एनिवे, सो यो चाहिँ सानो एउटा हिस्ट्री थियो हाम्रो जापानिज क्यान्डलस्टिक प्याटर्न्सको. सो लेट्स मुभ टुवर्ड्स वाट टाइप्स अफ क्यान्डलस्टिक प्याटर्न्स वी नीड टु नो. So moving on, let's learn how to read different types of candlestick patterns. Bullish reversal candlestick patterns. So there are two types of reversal candlestick patterns. So we must know. हामीले बुझ्नुपर्ने हुन्छ त्यो कुराहरू चाहिँ. सो एउटा चाहिँ बुलिश हो, अर्को चाहिँ बेयरिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न भनेको छ. सो आज चाहिँ हामी यो भिडियोमा चाहिँ बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्स भनेको के हो र कति प्रकारको बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्स छन्, सो त्यो कुराहरूमा चाहिँ हामीले डिस्कस गर्छौँ. सो बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्स सिग्निफाइज द्याट बायर्स आर मोमेन्टरीली इन कन्ट्रोल. भनेको चाहिँ यो प्याटर्न यदि हामीले देख्छौँ भने सो हामीले चाहिँ के बुझ्नुपर्छ भन्दै गर्दाखेरि बायर्सहरूको कन्ट्रोलमा छ है मार्केट भन्ने कुराहरू चाहिँ बुझिन्छ होइन. नेक्स्ट थिङ चाहिँ however it doesn't mean you should go long immediately. So यो प्याटर्न देख्न बित्तिकै चाहिँ हामी फेरि नेक्स्ट स्टेप लिइहाल्ने होइन. सो किनभने इट डजन्ट अफर यु एन एज इन द मार्केट. सो यसको लागि चाहिँ नेक्स्ट स्टेप लिनको लागि चाहिँ हामीले डिफ्रेन्ट इन्डिकेटरहरू युज गरेर त्यो प्याटर्नसँग लाइक कम्बाइन गरेर हेरेर मात्रै हामीले यदि अरू कुनै प्रोबेबिलिटी देखिन्छ सो भने मात्रै हामीले चाहिँ नेक्स्ट स्टेप्स चाहिँ लिनुपर्ने हुन्छ. अरू इन्डिकेटर्सहरूले पनि इन्डिकेसन दिन्छन् भने सो यो मात्रै प्याटर्न देखेर चाहिँ हामीले नेक्स्ट स्टेप चाहिँ लिनु हुँदैन. फर नाउ दिज आर द 5 बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्स. हामीले बुझ्नुपर्ने प्याटर्न्सहरू चाहिँ कुन कुन छ भन्नु गर्दाखेरि एउटा चाहिँ फर्स्टमा ह्यामर हो, राइट. ह्यामर धेरै नै फेमस छ ह्यामर भन्ने प्याटर्न चाहिँ. सो दिस इज वान अफ द बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्स. दोस्रोमा चाहिँ बुलिश engulfing प्याटर्न भन्ने छ, राइट. यो पनि धेरै नै लाइक फेमस प्याटर्नमा पर्छ. तेस्रो चाहिँ पायर्सिङ प्याटर्न भन्ने छ. चौथो चाहिँ तपाईँको ट्विजर बटम भन्ने छ र पाँचौँमा चाहिँ मर्निङ स्टार बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्स. सो यो 5वटा बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न्सको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ. सो लेट मी एक्सप्लेन. सो फर्स्टमा ह्यामर. सो ह्यामर भन्ने बित्तिकै तपाईँलाई एउटा लाइक पिक्चर्स याद आउँछ होला तपाईँको माइन्डमा, लाइक दिस टाइप अफ इमेज, राइट. सो ह्यामर. सो ह्यामर भनेको चाहिँ के हो त? सो अ ह्यामर इज अ बुलिश रिभर्सल प्याटर्न द्याट फर्म्स आफ्टर अ डिक्लाइन इन प्राइस. सो यो चाहिँ एउटा प्याटर्न हो जुन चाहिँ तपाईँको सडन डिक्लाइन इन प्राइस भयो भने यो प्याटर्नहरू चाहिँ फर्म हुने गर्छ. सो यसरी चाहिँ यसलाई हामीले रेकगनाइज गर्न सक्छौँ. सो सुरुमा हेर्ने हो भने तपाईँको लिटल टु नो अप्पर स्याडो भनेर भन्दैछ. सो पिक्चर्समा हेर्नुहुन्छ भने जुन अप्पर विक छ, जुन अप्पर विक त्यसलाई हामीले चाहिँ स्याडो पनि भन्ने गर्छौँ. सो हेर्नुहुन्छ नि लाइक तलको कम्पेरिजनमा नेग्लिजिबल छ माथि होइन. सो लिटल टु नो अप्पर स्याडो. सो अलिकता मात्रै तपाईँको माथि चाहिँ बढी स्याडो देखिराख्नुपर्छ. अर्को कुरा क्लोजिङ प्राइस हेर्नुहुन्छ भने जहिले पनि 1/4 of the top range होइन. सो द प्राइस क्लोजेस एट द टप 1/4 of the range भनेर भनेको जुन तपाईँले देख्नुहुन्छ प्राइस क्लोज भएको पनि 1/4 of the rangeमा क्लोज भइरहेको छ. अनि अर्को कुरा हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दै गर्दाखेरि स्याडो इज अबाउट 2 or 3 times द लेन्थ अफ द बडी, लोवर स्याडो.
सो बडी भनेको जुन ग्रिन पार्टमा तपाईँले देखिराख्नुहुन्छ लास्ट टाइम हाम्रो भिडियोमा पनि हामीले डिस्कस गरेको थियौँ बडी भनेको चाहिँ के कुरालाई हामीले बडी भन्छौँ भनेर सो यहाँनिर हेर्नुहुन्छ भने लोवर जुन विक छ नि लोवर स्याडो सो 2 or 3 टाइम्स बिगर छ इन लेन्थ होइन सो बडी भन्दा चाहिँ त्यो कुराहरू पनि हामीले चाहिँ हेर्न सक्छौँ सो यो कुराहरू हामीले यदि देख्छौँ भने चाहिँ यो प्याटर्नलाई चाहिँ हामीले ह्यामर बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न भनेर चाहिँ चिन्न सक्छौँ र ह्यामरको एक्ज्याक्ट मिनिङ चाहिँ के हो त होइन सो मार्केटमा हामीले बुझ्दै गर्दाखेरि के सिनेरियो हो त सो त्यो कुराहरू चाहिँ बुझौँ सो वेन द मार्केट ओपन्स जब मार्केट ओपन हुन्छ द सेलर टुक्स कन्ट्रोल एन्ड पुश द प्राइस लोवर भनेको चाहिँ जब मार्केट ओपन हुन्छ सेलरहरूले चाहिँ आफ्नो कन्ट्रोलमा त्यो मार्केटलाई लिएर प्राइसलाई के गर्ने भयो त उनीहरूले लो लेभलमा पुस गर्ने भयो होइन लोवर प्राइसमा पुस गर्छ र त्यति नै बेला तपाईँको के हुन्छ त एउटा सेलिङ क्लाइमेक्समा ह्युज बाइङ प्रेसर चाहिँ स्टेप दिन हुन्छ र मार्केट प्राइस चाहिँ तपाईँको फेरि हायर पुस्ट हुन्छ र यही ड्युरेसनमा द बाइङ प्रेसर इज सो स्ट्रङ द्याट इट क्लोज्ड एबभ द ओपनिङ प्राइस सो बाइङ प्रेसर चाहिँ यति धेरै स्टेप दिन हुन्छ अनि त्यसपछि चाहिँ के हुने भएन जुन प्राइसमा मार्केट ओपन भएको थियो त्योभन्दा माथि नै गएर क्लोज हुन्छ र बल्ल अनि ह्यामर प्याटर्न चाहिँ तपाईँको यो फर्म हुन्छ यसरी इन सर्ट अ ह्यामर इज अ बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न द्याट सोज रिजेक्सन अफ लोवर प्राइस सो लोवर प्राइसलाई चाहिँ रिजेक्ट गरेर सो मार्केट चाहिँ माथि नै गएर क्लोज भएको छ सो यसरी चाहिँ तपाईँको ह्यामर प्याटर्न चाहिँ फर्म हुने हो होइन सो नाउ जस्ट बिकज यु सी अ ह्यामर डजन्ट मिन द्याट द ट्रेन्ड विल रिभर्स इमिडिएटली निड टु वेट फर द मोर कन्फर्मेसन यस सो यो प्याटर्न देखिन बित्तिकै हामीले चाहिँ ल मार्केट चाहिँ अब बुलिस तिर ट्रेन्ड हुँदैछ है सो मार्केट अपतिर ट्रेन्ड हुँदैछ है भनेर चाहिँ बुझिहाल्ने चाहिँ होइन सो यो प्याटर्न पछि पनि हामीले अरू पनि कन्फर्मेसन्सहरूको लागि पनि वेट गर्नुपर्ने हुन्छ सो इन्डिकेटर्सहरू युज गरेर अरू धेरै कुराहरू युज गरेर तपाईँहरूले यो प्याटर्न सँगसँगै अरू कम्बाइन्ड टुल्सहरू युज गरेर चाहिँ चेक गर्नुपर्ने चाहिँ हुन्छ बिफोर एउटा स्टेप लिनुभन्दा अगाडि चाहिँ गाइज नेक्स्ट सो बुलिश इन्गल्फिङ प्याटर्न सो बुलिश इन्गल्फिङ प्याटर्न सो तपाईँको यो पनि वान अफ द धेरै नै बुझ्नुपर्ने प्याटर्नमा पर्छ बुलिश इन्गल्फिङ प्याटर्न सो पिक्चर्समा तपाईँले देखिराख्नु भयो होला एउटा चाहिँ तपाईँको रेड जोनमा छ एउटा ग्रिन जोनमा छ सो लेट्स गो लाइक फरवर्ड के हो त बुलिश इन्गल्फिङ प्याटर्न सो बुलिश इन्गल्फिङ प्याटर्न इज अ 2 candle bullish reversal candlestick pattern that forms after a decline in price. Yes, so अर्को कुरा यसलाई हामीले चाहिँ कसरी रेकग्नाइज गर्ने त भन्ने कुराहरुमा जाउँ द फर्स्ट क्यान्डल हैज अ bearish close सो जुन पोइन्टले भनिरहेको छ सो तपाईले पिक्चर्समा पनि देखिराख्नु भयो होला फर्स्ट क्यान्डलमा हेर्नुहुन्छ नि तपाईको के छ त bearish close भइरहेको छ हैन सो मार्केट चाहिँ तपाईको माथि ओपन भएर तलतिर गएर क्लोज भएको छ सो bearish close भनेको चाहिँ त्यो हो हैन सेकेन्ड पोइन्ट द बडी अफ द सेकेन्ड क्यान्डल कम्प्लिटली कभर्स द बडी अफ द फर्स्ट क्यान्डल हैन सो भन्न खोजेको चाहिँ के हो त जुन सेकेन्ड बुलिश क्यान्डल जुन फर्म भएको छ त्यो क्यान्डलले चाहिँ फर्स्ट bearish क्यान्डलको सबै रिजनलाई चाहिँ अक्युपाई गरेको हुन्छ हैन सो त्यही नै भन्न खोजेको यो तेस्रोमा द सेकेन्ड क्यान्डल क्लोजेस बुलिश एन्ड दिस इज व्हाट अ बुलिश इन्गल्फिङ प्याटर्न इज सो फर्स्ट क्यान्डल हेर्नुहुन्छ भने तपाईको bearish क्लोज भएको छ र सेकेन्ड क्यान्डल हेर्नुहुन्छ भने तपाईको बुलिश क्लोज भएको छ हैन सो तल चाहिँ ओपन भएर माथि चाहिँ तपाईको क्लोज भएको छ सो यही नै भन्नु खोजेको खासमा on the first candle the sellers are in a control as they close lower for the period as like हामीले ह्यामरमा पनि त्यही कुराहरू डिस्कस गरेको थियौँ यहाँ पनि तपाईको के भइरहेको छ त मार्केट ओपन हुँदै गर्दाखेरि तपाईको सेलरहरूले चाहिँ आफ्नो कन्ट्रोलमा लिएर तपाईको प्राइस चाहिँ लो लेभलमा उनीहरूले पुश गर्छ सुरुमा हैन र बाइङ प्रेसर त्यहाँनिर पनि स्टेप दिन हुन्छ र तपाईको त्यहाँनिर त्यो सेलिङ लाइक क्लाइमेक्समा बाइङ प्रेसर स्टेप दिन हुँदै गर्दाखेरि मार्केटको प्राइस चाहिँ तपाईको फेरि पनि हाई हुन जान्छ र प्रिभियस ओपन भन्दा पनि माथि गएर चाहिँ तपाईको क्लोज हुन्छ यसरी चाहिँ तपाईको सेकेन्ड प्याटर्न चाहिँ तपाईको बुलिश क्यान्डल चाहिँ फर्म भएको हैन जुन कुराले चाहिँ हामीले के कुरा जनाइरहेको छ भन्ने गर्दाखेरि बायर्स ह्याभ वन द ब्याटल फर सो बायर्सहरूले चाहिँ ब्याटल वन गरेको छ भन्ने कुरा चाहिँ हामी यहाँनिर बुझ्न सक्छौँ यहाँ
And lastly, a hammer is usually a bullish engulfing pattern on the lower time frame because of the way candlesticks are formed on multiple time frames. So हामीले चाहिँ यो क्यान्डलस्टिक प्याटर्न चाहिँ तपाईँको डिफ्रेन्ट टाइम फ्रेममा पनि हामीले चाहिँ हेर्न मिल्छ कि खासमा फर इक्जाम्पल 15 मिनटको टाइम फ्रेममा होइन, तपाईँको 45 मिनटको टाइम फ्रेममा, तपाईँको 30 मिनटको टाइम फ्रेममा, अनि 1 डे टाइम फ्रेम होइन, 1 विक टाइम फ्रेम, 1 मन्थ टाइम फ्रेम. सो यहाँनिर यो लास्ट पोइन्टले चाहिँ के भनिरहेको छ भन्ने गर्दाखेरि ह्यामर भनेको चाहिँ तपाईँको इज युजली अ बुलिश इन्गल्फिङ प्याटर्न सो अन द लोवर टाइम फ्रेम. सो यो बुलिश इन्गल्फिङ प्याटर्नलाई हामीले अर्को टाइम फ्रेममा हेर्ने हो भने ह्यामरको फर्मेसन हुन्छ है भनेर चाहिँ यहाँनिर लास्टको पोइन्टले चाहिँ भनिरहेको छ. Let's go ahead. Third, so piercing pattern. So piercing pattern भन्नाले चाहिँ के बुझिन्छ अब यहाँ. So पिक्चर्समा हेर्नुहुन्छ भने you will see दुईटा क्यान्डल देख्नुहुन्छ तपाईँले, राइट. So reversal candlestick pattern that forms after declining price. So यहाँनिर पनि तपाईँको प्राइस डिक्लाइन भएको देख्नुहुन्छ सुरुको प्याटर्नमा, र सेकेन्ड प्याटर्नमा हेर्नुहुन्छ भने तपाईँको बुलिश फर्म भएको छ, राइट. Unlike the bullish engulfing pattern, which closes above the previous open, the piercing pattern closes within the body of the previous candle. So, bullish engulfing pattern मा चाहिँ हामीले के देखेको थियौँ त, previous open भन्दा माथि गएर चाहिँ तपाईँको प्राइस क्लोज भएको थियो. तर piercing pattern मा चाहिँ हामीले के देखिरहेको छौँ त, previous open भन्दा तल नै क्लोज भएको छ, but previous close भन्दा चाहिँ माथि नै गएर क्लोज भएको, लाइक क्लोज भएको छ. Right? So you could answer the pattern. Thus, in terms of strength, the piercing pattern is not as strong as bullish engulfing pattern. So strength मा हेर्नुहुन्छ भने piercing pattern भन्दा चाहिँ bullish engulfing pattern नै धेरै नै strength oriented हुन्छ. So यसलाई चाहिँ हामीले कसरी recognize गर्ने त, सो फेरि पनि हेरौँ. सो फर्स्ट क्यान्डलमा हेर्नुहुन्छ इट्स लाइक आज बेरिश क्लोज, मार्केट माथि ओपन भएको छ र तल गएर क्लोज भएको छ, एउटा बेरिश क्यान्डल बनाएर क्लोज भएको छ, राइट. सो त्यसलाई हामी बेरिश क्लोज भन्छौँ. सेकेन्डमा हेर्नुहुन्छ द बडी अफ सेकेन्ड क्यान्डल क्लोजेस बियोन्ड द हाफवे मार्क अफ द फर्स्ट क्यान्डल. भन्नु खोजेको चाहिँ फर्स्ट क्यान्डलको क्लोजभन्दा धेरै माथि नै गएर क्लोज भएको छ भन्ने कुरा चाहिँ देखाइरहेको छ, र लास्टमा तपाईँको एउटा बुलिश क्यान्डल चाहिँ फर्म भएर क्लोज भएको छ. सो यसरी चाहिँ हामीले यो चाहिँ रेकग्नाइज गर्न सक्छौँ यो प्याटर्न. यस्तो प्याटर्न तपाईँले कतै देख्नुहुन्छ भने सो यो भनेको चाहिँ पायर्स प्याटर्नमा आउँछ. सो बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न, and this is what pattern is. So on the first candle the sellers are in a control as they close lower for the period. On the second candle buying process stepped in and it closed bullishly. So यहाँनिर पनि त्यही नै कुरा हो. सो सुरुमा सेलर्स कन्ट्रोलमा थियो, मार्केट लो पुश भयो र त्यहाँ तपाईँको बाइङ प्रेसर स्टेबल भयो र बायर्सहरूले चाहिँ त्यो फेरि मार्केटलाई माथि गएर नै क्लोज गरेको छ. सो बायर्स अन द ब्याक. फोर्थ, सो ट्विजर बटम बुलिश रिभर्सल क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ यस्तो इमेज तपाईँले कति देख्नुहुन्छ भने यसलाई चाहिँ हामीले ट्विजर बटम भनेर भन्छौँ. ट्विजर भन्ने बित्तिकै तपाईँलाई फेरि लाइक अर्कै इमेज याद आउँछ होला, राइट. त्यस्तो ट्विजर चाहिँ होइन मैले भन्नु. So tweezer bottom is a two candle reversal candlestick pattern that occurs after a declining price. So हरेक bullish reversal candlestick pattern मा हेर्नुहुन्छ भने सुरुमा प्राइस डिक्लाइन नै भएर पछि गएर चाहिँ तपाईँको प्राइस हायर गएर क्लोज भएको छ है. अब यो ट्विजर बटमलाई चाहिँ हामीले कसरी रेकग्नाइज गर्ने भन्ने कुराहरू चाहिँ डिस्कस गरौँ. द फर्स्ट क्यान्डल सोज रिजेक्सन अफ द लोवर प्राइस, राइट. सो सुरुमा चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि सेलर्सहरूले आफ्नो कन्ट्रोलमा लिएर त्यो प्राइसलाई यति तल नि गएर तपाईँको पुस गरेको थियो नि भने, तर जुन लोवर विक हेर्नुहुन्छ, लोवर साइड हेर्नुहुन्छ भने तपाईँको रिजेक्सन, लोवर प्राइसलाई रिजेक्ट गरेर माथि नै गएर तपाईँको अलिकति क्लोज भएको छ होइन. सो त्यो कुरा हामी यहाँ देख्छौँ इमेजमा. सेकेन्ड, द सेकेन्ड क्यान्डल रिटेस्ट द लोवर अफ द प्रिभियस क्यान्डल एन्ड क्लोजेस हायर. सो सेकेन्ड क्यान्डलले पनि तपाईँको त्यो रिटेस्ट गरेर माथि गएर क्लोज भएको छ कि अहिले होइन. सो फर्स्ट क्यान्डल भन्दा धेरै नै माथि गएर चाहिँ तपाईँको मार्केट क्लोज भएको छ, बुलिश एउटा बुलिश क्यान्डल फर्म गरेर. एन्ड वाट इज ट्विजर एक्ज्याक्टली मिन होइन. सो यो भनेको के हो भनेर बुझौँ. द फर्स्ट क्यान्डल द सेलर पुस प्राइस लोवर वेयर मेट विथ सम बाइङ प्रेसर होइन. एन्ड देन सेकेन्ड क्यान्डल द
the seller again tried to push price lower but failed and was finally overwhelmed by the strong buying pressure. So buyers won the battle. So in short, a tweezer bottom tells you market has difficulty trading lower after 2 attempts and it's likely to head higher. So you want to lower price reject गरिरहेको छ. सो माथि नै तपाईको अप ट्रेन्डतिर नै जान खोजिरहेको छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ. सो फेरि पनि सो यस्तो प्याटर्नहरु देख्न बित्तिकै नेक्स्ट स्टेप त लिइहाल्ने होइन, बाइ गरिहाल्ने होइन हैन. तपाईको फेरि पनि अरु इन्डिकेटरहरु पनि हामीले युज गर्नुपर्ने हुन्छ, कम्बाइन गरेर हेर्नुपर्ने हुन्छ र प्रोबेबिलिटीहरु चेक गरेर मात्रै हामीले प्राइस टिप लिनुपर्ने हुन्छ. सो लास्टमा मर्निङ स्टार bullish reversal candlestick pattern. So bullish reversal candlestick pattern morning star यस्तो फर्ममा हुन्छ. So the morning star is a 3 candle bullish reversal candlestick pattern that forms after a declining price. अब यसलाई कसरी रिकग्नाइज गर्न त हामीले? So the first candle मा हेर्नु पनि bearish close भएको छ मार्केट, राइट? And the second candle हेर्नु पनि small range बनाएर मार्केट indecisive रेन्जमा छ, इन्डिसिसिभ जोनमा छ, राइट? सो थाहा नै छैन मार्केट कतातिर गइरहेछ. तेस्रो क्यान्डलमा हेर्नुहुन्छ भने एग्रेसिभली हायर मोमेन्टम लिएर मार्केट मोर देन 50% अफ द फर्स्ट क्यान्डलमा गएर एग्रेसिभली क्लोज भएको छ, राइट? सो यहाँनिर एन्ड दिस इज वाट अ मर्निङ स्टार. कुनै पनि चार्टमा यदि तपाईँले यस्तो क्यान्डल फर्म भएको देख्नुहुन्छ भने morning star bullish reversal candlestick pattern भनेर हामीले युज गर्न सक्छौँ. On the first candle, the sellers are in a control and the price goes lower. Second candle मा हेर्नुहुन्छ भने there is indecision in the market as मैले already भने, right? So selling and buying pressure equal छ के त्यहाँ तपाईको धेरै लाइक दोहोरो भिडन्ट भइरहेछ हैन. सेलरले पनि तपाईको अट्याक गरिरहेछ, बायर्सहरुले पनि अट्याक गरिरहेछ किनभने सो यहाँनिर यो जोन भनेको तपाईको इन्डिसिजन जोनमा छ हैन. एन्ड तेस्रो अन द थर्ड क्यान्डल द बायर्स वन द ब्याटल एन्ड द प्राइस क्लोजेस हायर. सो लास्टमा गएर के भयो त बायर्सहरुले चाहिँ तपाईको ब्याटल वन गरेको तपाईको मार्केटको प्राइस चाहिँ तपाईको प्रिभियस क्लोज भन्दा पनि माथि गएर चाहिँ क्लोज भएको छ एउटा बुलिश क्यान्डल फर्म गरेर. सो यो भनेको चाहिँ मर्निङ स्टार प्याटर्न. Thank you guys. Thanks so much.